नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी एकाउन्टिङ फर रिसिएबलको फर्मेट र न्युमेरिकल पढ्छौं। अब रिसिएबल भन्न साथ जब हामी कम्पनीले चाहिँ क्रेडिट सेल्स गर्छौं, क्रेडिट सेल्स गरिसकेपछि कति एमाउन्ट चाहिँ हामीले डेप्टरसँग लिनु छ त्यसलाई नै के भन्छौं हामी रिसिएबल। डेप्टर अथवा रिसिएबलको भ्यालु चाहिँ कति छ हैन, उठ्न बाँकी पैसा कति छ, यो च्याप्टरमा हेर्ने पनि रिसिएबलसँग रिलेटेड। जस्तै अर्को के हुन्छ हाम्रो ब्याड डेप्ट हैन, ब्याड डेप्ट हुने चान्स पनि हुन्छ कम्पनीले, र त्यो ब्याड डेप्टलाई चाहिँ कम्पनीले कसरी मेन्टेन गरिरहेको छ त्यो सबै चाहिँ हामी के गर्छौं न्युमेरिकलमा चाहिँ सल्भ गर्छौं। यानी सुरुमा छ मेथड्स अफ अकाउन्ट फर अनकलेक्टिबल अमाउन्ट। अनकलेक्टिबल अमाउन्ट भनेकै डाउटफुल डेप्ट अथवा के हो ब्याड डेप्ट। ब्याड डेप्टलाई चाहिँ रिसिएबलमा चाहिँ कसरी म्यानेज गरिरहेको छ त्यो हेर्ने काम गर्छौं। अब यसको लागि चाहिँ हामी के बनाउँछौं जर्नल इन्ट्री। अब जर्नल इन्ट्रीको फर्मेट सेम सधैँ डेट, अकाउन्ट टाइटल एन्ड एक्सप्लेनेसन, पीआर, डेबिट र के छ क्रेडिट। अब डेटमा जुन डेट अथवा सिरियल नम्बर जे छ त्यो लेख्छौं। अकाउन्ट टाइटल एन्ड एक्सप्लेनेसनमा त्यसको ब्रिफ डिस्क्रिप्सन लेख्छौं। अब पीआर भइहाल्यो, त्यसमा केही लेख्ने काम चाहिँ गर्दैनौं। डेबिट र अर्को के हुन्छ क्रेडिट। अब फर्स्टमा चाहिँ ब्याड डेट चाहिँ के हुन्छ दुईटा मेथडबाट चाहिँ रिटर्न अफ गर्छ। एउटा डाइरेक्टली गर्छ, अर्को चाहिँ अलाउन्स फर डाउटफुल डेट बनाएर गर्छ भने चाहिँ यहाँनिर सुरुमा डाइरेक्ट रिटर्न अफ मेथडमा सिम्पली के छ ब्याड डेप्ट अकाउन्ट डेबिट टु अकाउन्ट्स रिसिएबल। अब ब्याड डेप्ट रिटर्न अफ भनेर दियो भने ब्याड डेप्ट अकाउन्ट डेबिट टु के लेख्छौं हामी अकाउन्ट्स रिसिएबल अकाउन्ट भनेर यसको के गर्छ जर्नल बनाउँछौं। अब यसको न्यारेसन फर ब्याड डेप्ट रिटर्न अफ गरेको, त्यही भएर फर ब्याड डेप्ट रिटर्न अफ। अब अर्को मेथड चाहिँ छ हामीसँग अलाउन्स फर डाउटफुल डेप्ट मेथड। अब यसमा चाहिँ सिधै अकाउन्ट रिसिएबलमा जाँदैन, सुरुमा चाहिँ ब्याड डेप्टलाई अलाउन्समा ट्रान्सफर गर्छौं र त्यो अलाउन्स चाहिँ बल्ल केमा गर्छौं रिसिएबलसँग रिलेट गराउँछौं भने चाहिँ यसको लागि सुरुमा के निकाल्छौं एस्टिमेटेड ब्याड डेप्ट। अब एस्टिमेटेड ब्याड डेप्ट अकाउन्ट डेबिट टु अलाउन्स फर डाउटफुल डेप्ट अकाउन्ट। अब एस्टिमेटेड ब्याड डेप्टको फर्मेट अहिले बुझाउँछु। जे होस् हामीले ब्याड डेप्ट निकाल्छौं सर्टेन पर्सेन्ट, त्यो एस्टिमेटेड ब्याड डेप्ट भयो, त्यसलाई केमा ट्रान्सफर गर्छौं सुरुमा अलाउन्स फर डाउटफुल डेप्टमा भनेपछि अब यसको न्यारेसन फर एस्टिमेटेड ब्याड डेप्ट चार्ज। एस्टिमेटेड ब्याड डेप्ट चाहिँ कति छ त्यो चाहिँ चार्ज गर्यो। अब अर्को नेक्स्ट एन्ट्रीमा जुन यो अलाउन्स फर डाउटफुल डेप्ट भनेर छ यसलाई नै केमा लान्छौं डेबिटमा। अलाउन्स फर डाउटफुल डेप्ट अकाउन्ट डेबिट बल्ल अब केसँग रिलेट गराउँछौं अकाउन्ट्स रिसिएबलसँग। दुई स्टेप गरेर क्याल्कुलेसन गर्छौं, टु अकाउन्ट्स रिसिएबल अकाउन्ट भनेर बनायौं भनेपछि यो भनेको फर राइट अफ अनकलेक्टिबल एक्चुअल ब्याड डेप्ट। जुन एक्चुअल ब्याड डेप्ट छ त्यसलाई चाहिँ के गरेको राइट अफ गरेको। अब कहिलेकाहीँ के हुन्छ भने ब्याड डेप्ट रिटर्न अफ भनेर गरिसकेको हुन्छ, त्यो पैसा चाहिँ उठ्दैन, लस हो भनेर कम्पनीले रेकर्ड गरिसकेको हुन्छ। अब ब्याड डेप्ट भनेको पैसा पनि फेरि रिकभर हुन्छ भने अब त्यसको पनि के गर्नु थाल्नु पर्यो इन्ट्री बनाउनु पर्यो। ब्याड डेप्ट भइसकेको सामान भनेर सोच्यौं पैसा, अब त्यो पैसा चाहिँ रिकभर भएको छ भने त्यसको लागि चाहिँ जर्नल दुईटा बनाउँछौं। सुरुमा अघि अब हामीले अलाउन्स फर डाउटफुल डेप्ट टु अकाउन्ट्स रिसिएबल बनायौं हैन, ब्याड डेप्ट भयो भनेर राइट अफ भयो भनेर। अब त्यही इन्ट्रीलाई चाहिँ के गर्नु छ उल्टाउनु छ, किनभने त्यो पैसा त के भएको छ हामीलाई रिकभर भएको छ। त्यही भएर अब यसको इन्ट्री गर्नुपर्दाखेरि अकाउन्ट्स रिसिएबल क्रेडिटमा थियो, अकाउन्ट्स रिसिएबल अकाउन्ट डेबिट टु अलाउन्स फर डाउटफुल डेप्ट त्यसलाई नै के गर्यौं फ्लिप गर्यौं, त्यो चाहिँ रिकभर भएको भएर। अब फर रिस्टेटमेन्ट अफ रिसिएबल अकाउन्ट भनेर लेख्छौं। अब पैसा उठ्यो, पैसा उठ्दा त पैसा रिसिभ भयो, त्यही भएर क्यास अकाउन्ट डेबिट किन रिसिभ भयो अकाउन्ट रिसिएबलको कारणले, त्यही भएर टु अकाउन्ट्स रिसिएबल। यो भनेको के हो कस्टमरसँग चाहिँ पैसा कलेक्सन भयो, त्यही भएर फर क्यास कलेक्सन फ्रम के लेख्छौं हामी कस्टमर। जब हामीलाई रिकभरीको केस दिन्छ, रिकभरी केस भन्न साथ यो दुईटा जर्नल चाहिँ हामीले बनाउनै पर्यो। अब यो आइटमहरु भनेको चाहिँ के हुन्छ जर्नल इन्ट्रीको लागि यो क्याल्कुलेसन चाहिँ थाहा हुनु पर्यो। जहिले पनि क्वेशनले हामीलाई चाहिँ के गर्छ ओपनिङ ब्यालेन्स दिन्छ, अकाउन्ट रिसिएबलको चाहिँ के दिन्छ ओपनिङ ब्यालेन्स। अब अहिले हामी सपोज 2022 को क्याल्कुलेसन गर्दैछौं भने 2021 को डाटा दिन्छ हैन, त्यो भनेको चाहिँ के हो हामीलाई ओपनिङ, यो वर्षको लागि त ओपनिङ हो। त्यही भएर बिगिनिङ अकाउन्ट रिसिएबलबाट हामी के गर्छौं फर्मेट सुरु गर्छौं एट नेट क्रेडिट सेल्स। अब मैले उधारोमा सामान बेच्छु भने यसको जर्नल के हुन्छ अकाउन्ट्स रिसिएबल अकाउन्ट डेबिट टु सेल्स हैन, पैसा लिन बाँकी छ, त्यही भएर रिसिएबलसँग रिलेटेड भयो, लिनुपर्ने पैसा चाहिँ झन् धेरै भयो, त्यही भएर यसलाई चाहिँ के गर्छौं एड गर्छौं। अब लेस के गर्यौं क्याश कलेक्सन। अब मैले उधारोमा सामान बेचेको थिएँ रिसिएबलमा ट्रान्सफर गरेछ, त्यो पैसा कलेक्सन भयो भने क्याश टु अकाउन्ट्स रिसिएबल आइदिन्छ, त्यही भएर
क्यास कलेक्सन छ भने पैसा उठ्यो भनेर के गरेको लेस गरेको र ब्याड डेट रिटर्न अफ अब कोही चाहिँ ब्याड डेट भागिसक्यो हैन ब्याड डेट भइसक्यो भने त्यसलाई ब्याड डेट रिटर्न अफ भनेर चाहिँ के गर्छौं लेस गर्छौं यो गर्दा इन्डिङ एकाउन्ट्स रिसिएबल हैन कति पैसा चाहिँ उठ्न बाँकी भने अब अर्को छ क्याल्कुलेसन अफ एस्टिमेटेड ब्याड डेट अब एस्टिमेटेड ब्याड डेट निकाल्नको लागि डिजाइड इन्डिङ ब्यालेन्स अफ डाउटफुल डेट क्वेशनले सर्टेन पर्सेन्ट दिन्छ अब त्यो पर्सेन्टेज चाहिँ कहिलेकाहीँ सेल्सको भनिदिन्छ कहिलेकाहीँ इन्डिङ एकाउन्ट्स रिसिएबलको भनिदिन्छ अब इन्डिङ एकाउन्ट्स रिसिएबल भन्छ नि इन्डिङ एकाउन्ट रिसिएबलको भ्यालु निकालेर बल्ल पर्सेन्ट निकाल्छौं कहिलेकाहीँ क्रेडिट सेल्सको भन्छ जुन क्वेशनले दिन्छ अनि क्रेडिट सेल्सको पर्सेन्टेज निकालेर पनि डिजायर्ड इन्डिङ ब्यालेन्स आउँछ डाउटफुल डेट अथवा ब्याड डेटको अब यसमा डेबिट ब्यालेन्स छ भने एड गर्छ र क्रेडिट ब्यालेन्स छ भने हामी के गर्छौं लेस गर्छौं अनि यसमा एक्चुअल ब्याड डेट रिटर्न अफ त्यो फेरि जोड्छौं किनभने त्यो त रिटर्न अफ ब्याड डेट नै भयो र ब्याड डेट रिकभर्ड कुनै पैसा चाहिँ उठेको छ भने त्यसलाई चाहिँ के गर्छौं लेस गर्छौं अब यति टोटल गर्दा यो नै के आउँछ एस्टिमेटेड ब्याड डेट अब एकाउन्ट्स रिसिएबलको इन्डिङ ब्यालेन्स आयो हैन यति चाहिँ इन्डिङ हुनु पर्यो भन्यो अब त्यसमा त डिजायर्ड इन्डिङ ब्यालेन्स चाहिँ के गर्छ हामीले चाहिँ 80% चाहिँ के हुनुपर्छ ब्याड डेटको लागि एलाउन्स हुनुपर्छ अथवा प्रोभिजन हुनुपर्छ भनेर छुट्टाएको हुन्छ त्यही भएर इन्डिङ एकाउन्ट्स रिसिएबलमा चाहिँ इन्डिङ ब्यालेन्स अफ डाउटफुल डेट जुन यो माथिको पर्सेन्टेज वाला भ्यालु हुन्छ त्यो घटाउँदा चाहिँ नेट रियलाइजेबल भ्यालु भन्छ एकाउन्ट रिसिएबल चाहिँ ब्यालेन्स सिटमा कति ट्रान्सफर गर्छ भनेर क्वेशनले सोध्यो भने चाहिँ जहिले पनि के निकाल्छौं नेट रियलाइजेबल भ्यालु निकाल्छौं यो भयो यसको एक्सप्लेनेसन अब हामी के गर्छौं एउटा न्यूमेरिकल सल्भ गर्छौं यहाँ हामीसँग एउटा क्वेशन छ ड्युरिङ द इयर अफ 2019 कहिलेको डाटा दिइराछ 2019 को ताम्राकार हाउसमेट टोटल सेल्स अफ ₹12 लाख टोटल सेल्स चाहिँ कति दिइराछ हामीलाई 12 लाख दिइराछ भने चाहिँ यसलाई हामीले गिवन लेख्दा गिवन टोटल सेल्स हामीलाई कम्पनीको टोटल सेल्स चाहिँ कति दियो 12 लाख दियो अफ विच 80% आर अन के भनेछ क्रेडिट जसमध्ये 80% चाहिँ हामीलाई के छ क्रेडिटमा छ भन्यो त्यही भएर यहाँनिर हामी अब क्रेडिट सेल्स भनेर निकाल्छौं 80% अफ 12 लाख गर्दा यो कति आउँछ 9,60,000 12 लाख मध्ये 9,60,000 चाहिँ क्रेडिट सेल्स हो भने अब क्याश सेल्स कसरी निक्लिन्छ क्याश सेल्स भनेको चाहिँ अब 20% रिमेनिङ छ 20% चाहिँ के हुने भयो क्याश सेल्स हुने भयो अनि यो कति आयो 2,40,000 अब क्रेडिट चाहिँ 80 भनेको भएर क्याश सेल्स चाहिँ कति पर्सेन्ट राख्दियौं हामीले 20% अथवा लेस गरिदिदा नि हुन्छ कम्पनी कलेक्टेड cash of ₹9,40,000 from the open account in that year र जुन क्रेडिटमा बेचेको थियो त्यो मध्ये चाहिँ 9,40,000 चाहिँ कम्पनीले के गर्यो कलेक्सन गर्यो भनेछ अनि चाहिँ यो भनेको हाम्रो क्याश कलेक्सन कम्पनीले चाहिँ क्रेडिट मध्ये 9,40,000 चाहिँ के गर्यो कलेक्सन गर्यो इन द इयर 2019 it has also wrote off ₹10,000 as an uncollectible account हैन राइट अफ चाहिँ कति पर्सेन्ट कति रुपैयाँ गर्यो 10,000 गर्यो भने चाहिँ यसलाई चाहिँ हामी के भन्छौं ब्याड डेट रिटर्न अफ कम्पनीले चाहिँ ब्याड डेट चाहिँ कति रिटर्न अफ गर्दियो 10,000 चाहिँ के गर्यो रिटर्न अफ गर्यो एज एन अनकलेक्टिबल अकाउन्ट भनेर The following are the balance of accounts at the end of 2018 हामीलाई यो डाटा सबै कहिलेको दिएको थियो 2019 को र अकाउन्ट्स रिसिएबल र एलाउन्स चाहिँ कुनको दिएछ 2018 को दिएछ भनेपछि यो हाम्रो लागि के हुन्छ बिगिनिङ ब्यालेन्स अथवा ओपनिङ ब्यालेन्स हैन बिगिनिङ अकाउन्ट्स रिसिएबल क्वेशनले चाहिँ बिगिनिङ अकाउन्ट्स रिसिएबल चाहिँ दियो हामीलाई 1,90,000 र हामीलाई क्रेडिट ब्यालेन्स हैन के ब्यालेन्स दियो क्रेडिट भनेर पछाडी ब्र्याकेटमा दिएछ क्रेडिट ब्यालेन्स अफ एलाउन्स फर डाउटफुल डेब्ट हैन क्रेडिट ब्यालेन्स चाहिँ कति दिइराछ 14,000 भनेपछि के हुन्छ एलाउन्स फर ब्याड डेब्टको लागि डेबिट ब्यालेन्स दिएको भए एड गर्थ्यौं क्वेशनले हामीलाई कुन ब्यालेन्स दिइराको छ क्रेडिट ब्यालेन्स त्यही भएर त्यसलाई चाहिँ अब आइलपछि हामी के गर्छौं लेस गर्छौं अनि फर्दर कम्पनीले के भन्यो क्वेशनले company's past performance shows that 6% of its ending balance of account receivable is expected to be doubtful debt account
कति पर्सेन्ट चाहिँ उले हुन्छ अरे 6% चाहिँ के हुन्छ एलाउन्स फर डाउटफुल डेब्ट हुन्छ के को इन्डिङ ब्यालेन्स अफ एकाउन्ट्स रिसिएबल को हैन क्वेशनमा याद गर्नुपर्छ कहिलेकाहीँ क्रेडिट सेल्स को भनिदिन्छ क्रेडिट सेल्स के निकाल्छौं अब यो क्वेशनले क्लियरली के भनेको छ इन्डिङ एलाउन्स फर डाउटफुल डेब्ट चाहिँ कति पर्सेन्ट हुन्छ अरे 6% अफ इन्डिङ एकाउन्ट्स रिसिएबल हैन एकाउन्ट्स रिसिएबल को चाहिँ ओपनिङ भ्यालु को हैन इन्डिङ भ्यालु को चाहिँ के हुन्छ हाम्रो चाहिँ डाउटफुल डेब्ट चाहिँ 6% राख्छ भन्दियो हैन क्वेशनले चाहिँ यति चाहिँ हामीलाई के दियो गिवन दियो अब रिक्वायर्डमा ए नम्बरमा जर्नल इन्ट्रीज फर सेल्स कलेक्सन एन्ड राइट अफ अनकलेक्टिबल एकाउन्ट अब जुन यो सेल्स गरेको थियो त्यो सेल्स को जर्नल इन्ट्री कलेक्सन को जर्नल इन्ट्री र जुन चाहिँ ब्याड डेट रिटर्न अफ छ यति इन्फर्मेसन को चाहिँ हामीलाई के बनाऊ भन्यो क्वेशनले चाहिँ जर्नल इन्ट्री बनाऊ भन्यो भने अब यसलाई चाहिँ हामी केमा लान्छौं जर्नल इन्ट्रीज अब यहाँनिर सिरियल नम्बर लेखौं किनभने डेट छैन हामीसँग एकाउन्ट टाइटल एन्ड एक्सप्लेनेसन अर्को छ पीआर डेबिट रुपीज र के लेख्छौं हामी क्रेडिट रुपीज यो के को फर्मेट भयो जर्नल इन्ट्री को चाहिँ के छ हामीसँग फर्मेट छ यहाँनिर अब जर्नल इन्ट्री को फर्मेटमा के को चाहिँ जर्नल बनाऊ भन्यो हामीलाई फर्स्टमा सेल्स को हैन भनेपछि ए नम्बर को फर्स्ट रिक्वायरमेन्टमा के को बनाउनु छ फर सेल्स सेल्स को चाहिँ के बनाउनु छ हामीलाई जर्नल इन्ट्री बनाउनु छ अब सेल गर्दा कम्पनीको टोटल सेल्स हामीसँग कति छ 12 लाख मध्ये 9,60,000 चाहिँ क्रेडिट छ रे र क्याश सेल्स चाहिँ कति छ रे 2,40,000 अब यसलाई चाहिँ के बनाउनु छ जर्नल बनाउनु छ अब सेल्स गर्दा फेरि क्याश आयो त्यही भएर क्याश एकाउन्ट के लेख्छौं डेबिट क्याश कति आयो हामीसँग 2,40,000 क्रेडिट सेल्स भनेको के लेख्छौं एकाउन्ट्स रिसिएबल त्यही भएर यहाँनिर हामी के लेख्छौं एकाउन्ट्स रिसिएबल एकाउन्ट डेबिट कति छ क्रेडिट सेल्स हामीसँग 9,60,000 र टु सेल्स एकाउन्ट टोटल सेल्स चाहिँ हामीलाई क्वेशनले कति दिएको छ 12 लाख को 20% चाहिँ क्याश सेल्स भयो र क्रेडिट सेल्स चाहिँ हामीलाई कति पर्सेन्टेज छ 80%। अब यसको न्यारेसन फर सेल्स रेकर्डेड के गर्यौं हामीले सेल्स चाहिँ के गर्यौं रेकर्ड गर्यौं अब यो भयो सेल्स को जर्नल इन्ट्री अब सेकेन्डमा हामीलाई के को जर्नल इन्ट्री सोधिरहेको छ क्वेशनले आई मा भन्दा क्वेशनले हामीलाई के को सोधेको छ कलेक्सन को अब कम्पनीले के भनेको छ जुन एकाउन्ट्स रिसिएबल छ त्यो मध्ये क्याश कलेक्सन चाहिँ कति भयो रे 9,40,000 अब कलेक्सन भन्दा क्याश डेबिट के को एकाउन्ट्स को भनेछ त्यही भएर क्याश एकाउन्ट डेबिट 9,40,000 टु एकाउन्ट्स के लेख्छौं रिसिएबल जुन क्रेडिट सेल्स थियो त्यसको चाहिँ पैसा कलेक्सन भयो भन्यो त्यही भएर क्याश एकाउन्ट डेबिट टु एकाउन्ट्स रिसिएबल 9,40,000 भनेपछि फर क्याश कलेक्टेड हैन क्याश के भएको कलेक्टेड भएको अब थर्ड नम्बरमा हामीलाई क्वेशनले के सोध्यो राइट अफ अनकलेक्टिबल एकाउन्ट राइट अफ भनेको के को ब्याड डेट रिटर्न अफ को चाहिँ के बनाउनु छ जर्नल ब्याड डेट्स के को रिटर्न अफ को अब यसलाई बनाउँदा हामी कसरी लेख्छौं एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट हैन कति रुपैयाँ रिटर्न अफ गरेको हामीले 10,000 रिटर्न अफ गर्यो टु अब रिटर्न अफ भनेको केसँग रिलेटेड भयो एकाउन्ट्स रिसिएबल त लेस हुने भयो त्यही भएर यो चाहिँ केसँग लेख्छौं हामी यहाँनिर एकाउन्ट्स रिसिएबल एकाउन्ट भनेर कति चाहिँ हामीसँग 10,000 भनेपछि फर ब्याड डेट्स रिटर्न अफ यो भयो कति नम्बरको जर्नल इन्ट्री ए नम्बर को जर्नल इन्ट्री ए नम्बर को जर्नल इन्ट्रीमा हामीलाई क्वेशनले सेल्स को जर्नल इन्ट्री अर्को कलेक्सन को जर्नल इन्ट्री र अर्को लास्टमा चाहिँ के को भनेको थियो ब्याड डेट को जर्नल इन्ट्री भन्यौं र हामीले कतिवटा जर्नल इन्ट्री बनायौं 3टा बनायौं यो चाहिँ ए को रिक्वायर्ड भयो अब कन्टिन्यू बी नम्बरमा हामीलाई क्वेशनले के सोध्यो एस्टिमेट द
ब्याड डेब्ट एक्सपेन्सेस फर 2019 को लागि चाहिँ ब्याड डेब्ट चाहिँ के गर्नु छ इस्टिमेट गर्नु छ बेस्ड अन पर्सेन्टेज अन एकाउन्ट्स रिसिएबल के को बेसमा भनेको छ एकाउन्ट्स रिसिएबल को बेसमा अघि हाम्रो क्वेशनले नै अलाउन्स फर डाउटफुल डेब्ट के को हुन्छ रे 6% अफ इन्डिङ एकाउन्ट्स रिसिएबल इन्डिङ एकाउन्ट्स रिसिएबल को चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो अलाउन्स हुन्छ 6% अनि चाहिँ सुरुमा इस्टिमेटेड ब्याड डेब्ट निकाल्नको लागि हामीले के निकाल्नु पर्ने हुन्छ इन्डिङ एकाउन्ट्स रिसिएबल हैन इस्टिमेटेड ब्याड डेब्ट भन्न साथ सुरुमा के निकाल्नु पर्यो इन्डिङ एकाउन्ट्स रिसिएबल अब यसलाई लेख्दा क्याल्कुलेसन अफ इन्डिङ एकाउन्ट्स रिसिएबल हामीलाई चाहिँ के गर्नु छ इन्डिङ एकाउन्ट्स रिसिएबल चाहिँ निकाल्नु छ अब यसको फर्मेट सिम्पली पार्टिकुलर्स र के लेख्छौं अमाउन्ट लेख्छौं अब इन्डिङ निकाल्नको लागि सुरुमा ओपनिङ चाहियो क्वेशनले हामीलाई सुरुमै बिगिनिङ एकाउन्ट्स रिसिएबल भनेर कति दिइराको छ 1,90,000 अब यहीबाट चाहिँ के गर्छौं क्याल्कुलेसन सुरु गर्छौं बिगिनिङ एकाउन्ट्स रिसिएबल हाम्रो उठ्न पर्ने पैसा पोरकै कति छ 1,90,000 छ अब रिसिएबल चाहिँ रेकर्ड गर्दै जान्छौं त्यो पछि हामी के गर्छौं क्रेडिट सेल्स रेकर्ड गर्छौं किनभने मैले उधारोमा सामान बेच्छु भने पैसा लिन बाँकी छ त्यही भएर त्यो चाहिँ के गर्छौं यहाँ ल्याएर एड गर्छौं अब जर्नल एन्ट्री बनाउँदा पनि एकाउन्ट्स रिसिएबल टु के भनेको छ सेल्स अब एकाउन्ट्स रिसिएबल चाहिँ बढेको भएर यसलाई के गर्नु पर्यो एड गर्नु पर्यो अब लेख्दा चाहिँ के लेख्छौं नेट क्रेडिट सेल्स अब नेट क्रेडिट सेल्स हामीलाई कति छ 9,60,000 हैन नेट क्रेडिट सेल्स चाहिँ कति आयो 9,60,000 त्यो पछि लेस के गर्छौं क्याश कलेक्सन जुन चाहिँ हामीले उधारोमा सामान बेचेको थियौं त्यो मध्ये क्याश कति कलेक्ट गरिसक्यो कम्पनीले 9,40,000 यो चाहिँ हामी के गर्छौं लेस गर्छौं 9,40,000 चाहिँ लेस अनि अर्को हामीसँग छ ब्याड डेब्ट रिटर्न अफ ब्याड डेब्ट रिटर्न अफ लाई पनि के गर्छौं हामी लेस गर्छौं किनभने यो रिसिएबलमा चाहिँ के भइसक्यो इन्ट्री गरिसक्यौं हैन रिसिएबल चाहिँ यसले के गरिसक्यो लेस गरिसक्यौं त्यही भएर यो चाहिँ कति छ 10,000 भनेपछि अब बिगिनिङ एकाउन्ट्स रिसिएबलमा जहिले पनि नेट क्रेडिट सेल्स छ भने जोड्छौं क्याश कलेक्सन दिन्छ त्यो जहिले पनि लेस गर्ने र ब्याड डेब्ट रिटर्न अफ पनि हामी के गर्ने काम गर्छौं लेस गर्ने काम गर्छौं यति गरिसकेपछि यो हाम्रो के आयो इन्डिङ एकाउन्ट्स रिसिएबल यो कति आउँछ रुपीस 2 लाख हैन अब हाम्रो एकाउन्ट्स रिसिएबल चाहिँ कति छ 2 लाख र क्वेशनमा हामीलाई सुरुमा क्लियरली दिएको छ हाम्रो डाउटफुल डेब्ट चाहिँ कति पर्सेन्ट हुन्छ 6% अफ इन्डिङ एकाउन्ट्स रिसिएबल अब क्वेशनले हामीलाई इन्डिङ एकाउन्ट्स रिसिएबल क्याल्कुलेट गर भनेर सोधेको हैन सोधेको चाहिँ के थियो इस्टिमेटेड ब्याड डेब्ट अब एक इन्डिङ एकाउन्ट्स रिसिएबल निकालिसकेपछि बल्ल हामी के निकाल्छौं इन्डिङ इस्टिमेटेड ब्याड डेब्ट अब हाम्रो यहाँनिर काम अब अर्को काम छ क्याल्कुलेसन अफ इस्टिमेटेड ब्याड डेब्ट चाहिँ के गर्नु छ इस्टिमेट गर्नु छ भनेपछि यसको फर्मेट पनि पार्टिकुलर्स अमाउन्ट यति लेख्छौं अब इस्टिमेटेड ब्याड डेब्ट को लागि जहिले पनि क्वेशन एउटा पर्सेन्टेज दिन्छ अब यो केसमा के भनेछ 6% अफ इन्डिङ एकाउन्ट्स रिसिएबल भनेको छ त्यही भएर हामीसँग डिजायर्ड इन्डिङ ब्याड डेब्ट अथवा यसलाई अलाउन्स पनि लेख्न सकिन्छ अलाउन्स फर ब्याड डेब्ट कति पर्सेन्टेज भनेछ क्वेशनले 6% अफ इन्डिङ एकाउन्ट्स रिसिएबल भनेपछि 2 लाख को चाहिँ 6% भनेको कति भयो 12,000 अब के हुन्छ इस्टिमेटेड ब्याड डेब्ट निकाल्नको लागि जहिले पनि डेबिट ब्यालेन्स दिएको भए क्वेशनमा एड गर्थ्यौं तर यहाँनिर अलाउन्स फर ब्याड डेब्ट हामीलाई के दिएको छ क्रेडिट ब्यालेन्स दिएको छ त्यही भएर क्रेडिट ब्यालेन्स दिएको कारणले त्यो हामी के गर्छौं लेस गर्छौं यहाँनिर के लेख्छौं लेस क्रेडिट ब्यालेन्स अफ अलाउन्स फर डाउटफुल डेब्ट को चाहिँ क्रेडिट ब्यालेन्स हामीलाई क्वेशनले कति दियो 14,000 यसलाई के गर्नु छ
लेस गर्नु छ र जुन हामीसँग अघि न ब्याड डेब्ट रिटर्न अफ थियो त्यसलाई चाहिँ हामी के गर्छौं एड गर्छौं ब्याड डेब्ट रिटर्न अफ हामीलाई क्वेशनले ब्याड डेब्ट रिटर्न अफ कति दिएको छ 10,000 दियो अब रिकभर्ड भएको भए फेरि के गर्थ्यौं एड गर्थ्यौं र क्वेशनले हामीलाई माथि कहीँ पनि रिकभर्डको कुरा दिएको छैन त्यही भएर रिकभर्ड लेख्न परेन यदि रिकभर्ड दिएको भए ब्याड डेब्ट रिकभर्ड भनेर हामी यहाँनिर लगेर के गर्थ्यौं लेस गर्थ्यौं लेस गर्थ्यौं हैन ब्याड डेब्ट रिकभर्ड भएको भए के गर्थ्यौं लेस गर्थ्यौं ब्याड डेब्टलाई चाहिँ एड गर्यौं यदि रिकभर्ड दिएको भए त्यसलाई चाहिँ हामी के गर्थ्यौं लेस गर्थ्यौं अब यति टोटल गर्दा फेरि यो नै हाम्रो लागि के आउँछ एस्टिमेटेड ब्याड डेब्ट अब 12,000 मा 14,000 लेस गर्ने र 10,000 एड गर्दा हामीलाई कति आयो 8,000 चाहिँ एस्टिमेटेड ब्याड डेब्ट र क्वेशनले के भनेको छ एस्टिमेटेड ब्याड डेब्ट निकालिसकेपछि अल्सो जर्नलाइज इट र यसको पनि के बनाऊ भनेको छ जर्नल इन्ट्री अब जर्नल इन्ट्री बनाउँदा फेरि हामीले जर्नल इन्ट्रीज अब जर्नल इन्ट्रीज को लागि फर्म्याट सिरियल नम्बर accounts title and explanation PR debit rupees credit rupees यही फर्म्याट भइहाल्यो जर्नल इन्ट्री को जहिले पनि सेम फर्म्याट अब एस्टिमेटेड ब्याड डेब्ट लाई चाहिँ के गर्नु छ जर्नलाइज गर्नु छ भनेपछि अब यसको लागि एस्टिमेटेड ब्याड डेब्ट अकाउन्ट डेबिट कति एस्टिमेट गरेको 8,000 2 के लेख्छौं अलाउन्स फर डाउटफुल डेब्ट अब अलाउन्स फर डाउटफुल डेब्ट भनेर चाहिँ यसरी लेख्छौं हैन एस्टिमेटेड ब्याड डेब्ट अकाउन्ट डेबिट टु अलाउन्स फर के हो डाउटफुल डेब्ट अकाउन्ट अब फर ब्याड डेब्ट रेकर्डेड हैन ब्याड डेब्ट चाहिँ के गर्यौं हामीले रेकर्ड गर्यौं यो के नम्बर भयो बी नम्बर अब सी नम्बरमा फेरि क्वेशनले के भन्यो इन फेब्रुअरी 2020 अ डेप्टर व्हिच हैज बीन अलरेडी रिटर्न अफ अघि रिटर्न अफ गरिसकेको डेप्टर मध्ये एप्रोच टु द ताम्राकार हाउस एन्ड पेड इट्स डेप्ट रुपीज कति 2000 यो के भयो ब्याड डेब्ट रिटर्न अफ गरिसकेको थियो त्यो 2000 ल्याएर चाहिँ उले के गर्यो कम्पनीलाई तिर्छ भने यो के को केस भयो ब्याड डेब्ट रिकभर्डको अब मैले अघिल्लो फर्म्याट बुझाउँदा भने थिए जब क्वेशनले ब्याड डेब्ट रिकभर्ड भन्छ त्यो बेला हामी कतिवटा जर्नल बनाउँछौं दुईटा जर्नल बनाउँछौं अब यहाँनिर पनि सोध्यो प्रिपेयर द जर्नल इन्ट्रीज फर के भनेछ ब्याड डेब्ट अब ब्याड डेब्ट को लागि जर्नल इन्ट्री छ भने सुरुमा के गर्छौं यसलाई चाहिँ सुरुमा रिस्टेटमेन्ट गर्छौं अकाउन्ट रिसिएबल लाई बल्ल पैसा कलेक्सन भएको देखाउँछौं त्यही भएर यहाँनिर सी नम्बरमा क्वेशनले दियो ब्याड डेब्ट्स रिकभर्ड चाहिँ कति रुपैयाँ भयो रे रुपीज 2000 अब रिकभर्ड भन्न साथ हामीसँग कतिवटा जर्नल इन्ट्री हुन्छ दुईटा अब जर्नल इन्ट्री को फर्म्याट सेम सिरियल नम्बर अकाउन्ट टाइटल एन्ड एक्सप्लेनेसन PR डेबिट रुपीज र के हुन्छ क्रेडिट रुपीज फर्म्याट चाहिँ के छ जहिले पनि सेम छ अब रिकभर्ड भन्न साथ सुरुमा के गर्छौं अकाउन्ट चाहिँ उल्टाउँछौं सुरुमा हामीले के गर्छौं ब्याड डेब्ट रिटर्न अफ हुन साथ अलाउन्स फर डाउटफुल डेब्ट अकाउन्ट डेबिट टु अकाउन्ट्स रिसिएबल लेखेको हुन्छ हैन अकाउन्ट अलाउन्स फर डाउटफुल डेब्ट अकाउन्ट डेबिट टु अकाउन्ट रिसिएबल लेखेको हुन्छ अब त्यो पैसा उठ्छ भने त्यसलाई के गर्नु पर्यो फ्लिप गर्नु पर्यो अब फ्लिप गर्दा फेरि इन्ट्री के हुने भयो अकाउन्ट्स रिसिएबल अकाउन्ट डेबिट कति रुपैयाँको चाहिँ कुरा आइरहेछ रिकभर्ड 2000 टु के सँग लेख्नु पर्यो अलाउन्स फर डाउटफुल डेब्ट अकाउन्ट कति छ 2000 भनेपछि फर रिस्टेटमेन्ट अफ रिसिएबल अकाउन्ट अब रिसिएबल अकाउन्टलाई चाहिँ के गरेको रिस्टेटमेन्ट गरेको अब रिस्टेट गर्यो अब यो फेरि उठ्न छ भनेर अकाउन्ट रिसिएबललाई डेबिटमा लेख्यौं अब कति ल्याएर दियो कस्टमरले हामीलाई 2000 ल्याएर दिन्छ भने क्याश के भयो रिसिभ्ड भयो अब क्याश रिसिभ हुन्छ भने क्याशलाई चाहिँ केमा लेख्छौं हामी डेबिटमा क्याश अकाउन्ट डेबिट के को पैसा उठेको अकाउन्ट्स रिसिएबलको भनेपछि क्याश अकाउन्ट डेबिट टु अकाउन्ट्स रिसिएबल कति लेख्छौं 2000 फर कलेक्सन फ्रम कोसँग पैसा आको
कस्टमरसँग भनेपछि जब क्वेसनले चाहिँ हामीलाई रिकभर्डको केस भन्छ पुरानो रिसिएबलको लागि चाहिँ के गर्नुपर्छ फ्लिप गरेर चाहिँ यसलाई रिस्टेटमेन्ट बनाउनु पर्छ अनि बल्ल रिस्टेट गरिसकेपछि यसलाई फेरि के गर्छ पैसा कलेक्ट भयो भने चाहिँ क्यास एकाउन्ट डेबिट टु एकाउन्ट्स रिसिएबल एकाउन्ट यति बनाएपछि चाहिँ हाम्रो बल्ल के को इन्ट्री चाहिँ भयो ब्याड डेट रिकभर्डको। आजको क्लास यति नै। अरू च्याप्टरहरूको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखेका छौँ। धन्यवाद।